नमस्कार। ल त्यो पोडकास्टको नम्बर 4 हेर्छु, पहिला थाहा थियो अहिले बिर्स्यो। त्यो त सुरुदेखि नयाँ शब्द मिलिन्छ। हिजोको सिकेको शब्द आज मात्रै ग्रेटिट्युड, कृतज्ञता, कृतज्ञता। मलाई जस्तो कृपया त्यही यसको अहिले मिल्छ होइन, कृतज्ञता, कृतज्ञता, मलाई कृतज्ञता लाग्यो। वयस्क, वयस्क, वयस्क होइन, वयस्क, वयस्क, एडल्ट त्यस्तै भनिन्छ, वयस्क। अनि दर्शक, ओके, दर्शक त तपाईँहरू मेरो दर्शकहरू हुनुहुन्छ। अनि मनको स्थिति, मुडलाई भन, त्यो अहिले मिल्छ, राम्रो लाग्यो। आजको मनको स्थिति हिजोभन्दा त्यति गम्भीर होइन, तर म आज त्यो हिजोको खातालाई कसले भनिदिन्छ, कन्टिन्यू, अघि नै हेरेको शब्दकोशमा कन्टिन्यू गर्न हो, जारी गर्छु अथवा राख्छु, के भन्छ खै थाहा छैन। अनि अघि नै के भन हो, नम्बर हेर्छु। ल आज पोडकास्टको नम्बर 4 नै हो। अनि म हिजोको कथालाई जारी गर्छु, अहिले जारी राख्छु। जारी राख्ने होइन, त्यो त अलि मिल्दैन होला। यदि म हिजोदेखि लगातार नै जारी राख्थेँ, जारी राख्न भन्ने मिल्छ, तर अहिले जारी गर्छु होला। तपाईँलाई थाहा भए कमेन्टमा भनिदिनु, मलाई थाहा छैन। ल हजुर, म त हिजो त्यो नानीसित काठमाडौँसम्म पुगेको थिएँ। अनि हजुर, त्यो 8 वर्ष पहिलाको सबै यो कुरा, 8 वर्ष पहिलाको कुरा। अनि कस्तो भएको थियो त्यो बेलामा, मलाई, म त 1 महिनाभित्र नेपालबाट चोध्नु पर्थ्यो। त्यो मेरो काम सिद्धिनेवाला थियो होइन, अनि म त्यो फेरि मेरो आफ्नो पढाएको सिलसिलामा जर्मनी जानु पर्यो। मतलब मलाई 1 महिना मात्र बाँकी छ, जब म त्यो नानीलाई एउटा राम्रो संस्था मिल्न सक्छु। अनि खासै यो त्यो 1 महिना त्यति खासै केही फुर्सद पनि भएन, किनभने त्यो मेरो नेपालको कामको लागि त्यो पनि प्रतिवेदन लेख्नु पर्थ्यो होइन। अनि एक्लै भएर 1 महिनाभित्र यस्तो अलि ठुलो प्रतिवेदन लेख्ने त त्यति सजिलो पनि त्यति सजिलोले पनि मिल्दैन होइन। अनि यस्तो भयो, अलिक गाह्रो भयो। अनि कस्तो भयो त्यो, मैले काठमाडौँ भन्न पहिला सोचेँ, खोइ त्यो त्यस्तो विकास सम्बन्धित संस्थाहरूमा काम गर्ने मान्छेहरूलाई चिनेकोले त्यो त्यस्तो अलिकति राम्रो संस्था मिल्ने सजिलो होला, तर यस्तो त भएन नि होइन। त्यो मैले त्यो मान्छेहरूले मलाई त्यति सहयोग दिएको थिएनन् होइन, यत्तिकै है आफैले त्यो निश्चय लिएको, मलाई भन्थ्यो आफैले त्यो छोरीलाई त्यो नानीलाई लग्ने आफैले निश्चय लिएकोले त हामी किन, के हाम्रो जिम्मेवारी के हो होइन, त्यो तिम्रो जिम्मेवारी नै हो। अनि मैले खोइ हस् आफै आफ्नो मेरो आफ्नो कुरा मात्रै भए त मैले बस्दा गएको थिएन होइन, तर यो नानी नै थियो होइन, उसलाई त त्यो के त्यो त एकदमै सहयोग छ त्यो। अनि मैले सकेसम्म धेरै सहयोग गाह्रै पनि त्यो मिल्थेन जस्तो लाग्थ्यो। अनि मलाई कति मैले कति चिन्ता मान्थ्यो त्यो बेलामा, गाह्रो भयो। अनि बल्ल बल्ल भगवान्ले त्यो
पहिलादेखि नचिनेको मान्छे यत्तिकै त्यो खासै यो हवाई जहाजमा भेटेको मान्छेसित खुर भयो होइन, त्यो विदेशी भए थियो अनि केही संस्थामा काम गर्नुहुन्थ्यो अनि आफ्नो संस्थामा त राख्ने त्यस्तो केही थिएन, तर उहाँले केही अर्को सानो नेपाली स्थानीयको संस्थाहरूसित त्यो त्यसको सम्पर्कतिर होइन, अनि उहाँको सहयोगले त्यो संस्थाहरूसित मेरो सम्पर्क भयो अनि फेरि यिनीहरू पहिला त्यो नानीलाई सबभन्दा सुरुमा त नानीले मसित मेरो कोठामा बस्थ्यो होइन, तर त्यो पनि गाह्रो पऱ्यो, म त दिनभरि बाहिर बस्नु पर्थ्यो, अफिसमा जानु पर्थ्यो होइन, त्यो नानीले त दिनभरि आफ्नै एक्लै त्यो त्यहाँ बस्ने त उसलाई मिल्थेन होइन, त्यो त हुँदै हुँदैन होइन, अनि डर लाग्थ्यो यस्तो यस्तो त्यो मान्छेसित हुनै पर्थ्यो होइन, त्यो आफ्नो कहाँ के यो ठुलो सहर मान्छे यो सबै यो के कस्तो एकचोटि उसले मेरो त्यो अलि वेस्टर्न स्टाइलको एपार्टमेन्ट थियो होइन, त्यहाँ त्यो हाम्रो तारेकाको टोइलेट पनि थियो अनि त्यो नानीले कसरी टोइलेटमा कसरी जाने त्यो उसलाई थाहा थिएन होइन, पिसाब पिसाब गर्ने त्यो सबै यो लाइक अनि मैले अनि मलाई पनि साह्रै टेन्सन लाग्थ्यो प्रतिवेदनको लागि प्रतिवेदनले अनि उसलाई उसको स्थिति मिलाउने बाट यो मलाई साह्रै टेन्सन लाग्थ्यो, अनि कहिले कहिले केही कारण नभए पनि हाम्रो बिचमा झगडा हुन पर्थ्यो होइन, अनि मैले कस्तो के हो त्यो म यति यस्तो कोसिस गर्थेँ अनि बल्ल बल्ल उसलाई एउटा संस्थामा राख्यो, तर त्यो संस्थामा त केही समयको लागि मात्रै बस्न त्यो टेम्पोररी थियो होइन, टेम्पोररीलाई के भन्ने नै म हेर्छु टेम्पोररी होइन केही समयको लागि मात्र, अनि अनि यस्तै भयो अनि अहिलेसम्म एउटा पर्मनेन्ट व्यवस्था भन्ने मैले व्यवस्था त होइन यसो भनिँदैन, मैले व्यवस्था गर्न मिलेन होइन पर्मनेन्टको लागि, बल्ल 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 अभज भाग्यले धेरै भाग्यले बल्ल बल्ल एउटा संस्थासित सम्पर्क भयो अनि त्यो संस्थाले त्यो बच्चाहरूसित काम गर्थ्यो होइन, अनि त्यो संस्थाले भन्थ्यो हुन्छ हामी त्यो नानीलाई लिन्छौँ होइन, अनि त्यो मैले दुई दिन जानुभन्दा पहिला कि 3 दिन जानुभन्दा पहिला होइन यति ढिलो भएको थियो होइन, अनि मैले त्यो संस्थालाई पनि चिन्थेन के कस्तो काम गर्छ मलाई केही थाहा थिएन, एकचोटि मात्रै गएर नानीसित उसलाई यता लगेर गयो अनि नानीलाई गुड बाय भनेर अनि मैले गाएँ, अनि त्यसपछि मैले सोचेँ ल हुन्छ म अब जान्छु तर संस्थाको ठेगाना मसित छ होइन, अनि म त्यो नानीसित त सम्पर्कमा अवश्य म सम्पर्कमा सम्पर्क गर्न जारी राख्छु, अनि तर म जमिनै फर्केपछि त संस्थाको नोकरीहरूले मलाई भन्थ्यो होइन त्यो अहिले त्यो नानी धेरै जवानी भएकोले तपाईँ यो नानीसित सम्पर्क गर्न त्यो त हुँदैन होइन, सम्पर्कमा हुने हुँदैन, त्यो नानीले हाम्रो यहाँको हाम्रो त्यो नयाँ स्थितिमा थाहा छैन नेपालीमा एडजस्ट गर्नुपर्छ होइन, सी हेज टु बिकम अ पार्ट अफ दिस प्लेस हियर होइन, अनि तपाईँसित धेरै सम्पर्क भए त त्यस्तो मौका पनि मिल्दैन, अनि मैले धेरै दुःख लाग्यो त्यो सुनेपछि होइन, किनभने मलाई अहिले त्यो बेलासम्म थाहा थिएन यो संस्था कस्तो हुन्छ होइन, कस्तो कस्तो काको संस्था राम्रो काम गर्छ कि होइन होइन, पत्रिका त पढ्दाखेरि कहिले कहिले त्यति एकदमै नराम्रो संस्थाको बारेमा पनि पढिन्छ होइन, अनि त्यस्तो चिन्ता चिन्ता हुन्थ्यो अनि बोल ला तर म मेरो मौका के थियो होइन, एकचोटि म बिचमा पनि नेपाल गएँ तर त्यो न त्यो नानीलाई बेच्ने पनि मिलेन मैले मलाई लाग्थ्यो खै म
यता त्यो संस्थालाई सम्पर्क गरेँ त फेरि मलाई यस्तो जवाब दिन्छ होइन, अनि मैले फेरि नराम्रो लाग्यो, अनि मैले के गरेँ के गरेँ, अनि 8 वर्षको लागि, 8 वर्षको लागि मलाई यस्तो त्यस्तो चिन्ताको महसुस थियो, सादै नै यस्तो महसुस थियो होइन, सादै नै यस्तो सोचेर बस्थ्यो, खै त्यो नानीलाई के भयो होइन, के कस्तो कस्तो उसको अहिलेसम्म हेरेन, फेरि फेरि हेर्नुपर्छ त्यो, फेरि होइन एकचोटि मात्रै हेर्नुपर्छ, त्यसपछि त सिकिन्छ। दस मिनटपछि त्यो भिडियो लग्छ, फेरि सुरु गर्नुपर्छ ल। अनि यस्तो भएको थियो होइन, मैले त्यही यतिकै यहाँ जमिनमा त्यही सोचेर बस्थेँ, म एक दिन म नेपाल जानुपर्छ अनि त्यो नानीलाई खोज्नुपर्छ, उसको स्थिति राम्रोसित बुझ्नुपर्छ। बिचमा एकचोटि मैले त्यो पहिलाको केटाको यो त्यहाँ बसेको केटाको एउटा जानकारी मलाई मिल्यो कि त्यो नानीको बुवा बित्नु भएको थियो, अनि त्यो मलाई थाहा थियो होइन, तर नानीलाई सम्पर्क गर्ने मौका थिएन होइन, अनि मलाई म के गर्छु भने के गर, कमसेकम नानीलाई त्यो आफ्नो बुवाको बारेमा यति नै थाहा हुनैपर्छ होइन, यस्तो भएको थियो। अनि तर यो हो त्यो त अलिकति धेरै गाह्रो भयो, तर अहिले म अहिले त म साह्रै खुसी छु किनभने मतलब 8 महिना पहिला होला त्यो संस्थाबाट फेरि त्यहाँको त्यो बेलामा त्यसको बस कि म्यानेजर के भन्छ नेपालीमा म्यानेजर देख्नुपर्छ, एकजना साह्रै राम्रो मान्छे होइन, मलाई फेरि सम्पर्क गर्नुभयो, अनि मैले पहिला त्यो यो फेसबुकबाट भयो, फेसबुकमा कोही मान्छे मलाई एड गरे, नचिनेको मान्छे एड गरे पनि म त जवाब पुऱ्याए, म जवाब दिँदैन होइन, तर पछि मैले यत्तिकै अनि फेरि मेरो मेसेजमा देखेर अनि ओहो त्यो नानीलाई चिनेको मान्छे हो, त्यहाँको संस्थामा काम गर्ने मान्छे हो, अनि त्यो नानी मसित बोल्न चाहन्छ रे, मलाई यस्तो अचम्म पऱ्यो। अनि फेरि म जवाब पल्ल पल्ल 3 महिनापछि मैले जवाब थिएँ, अनि अनि फेरि जवाब आएन, यस्तो यस्तो फेरि चिन्ताको फेरि रोक्यो है ल। अनि हो त्यस्तो अहिले त्यो काम त्यो कार्ड फुल स्पेस ठाउँ थिएन ल, म के भने भन्दै थिएँ हजुर फेरि चिन्ताको बेला यस्तो एकदम, तर त्यो अलि लामो खाता त्यो त त्यति महत्त्वपूर्ण कुरा होइन, बल्ल बल्ल नानीसित कुरा भयो, बल्ल बल्ल नानीसित स्काइपबाट कुरा भयो होइन, अनि मैले उसको स्थिति देखेर मलाई कति अचम्म पऱ्यो, त्यो नानी अहिले 10 कक्षा सिधेको छ, सेकेन्ड डिभिजनमा, एक 10 वर्षसम्म केही नपढेको केटी अहिले 10 कक्षामा 8 वर्षभित्र 10 कक्षा सेकेन्ड डिभिजनमा पास भयो, कस्तो कुरा हो होइन, यति अनि अहिले अनि त्यो अलिकति धेरै भयो, फेरि समय भयो कुरा नभएको, म धेरै व्यस्त भयो, तर त्यो 5 महिना अगाडि हामी कुरा गऱ्यौँ त्यो स्काइपमा लगभग 2-3 घन्टा जति होइन, अनि त्यो सबै हाम्रो दुईजनाको अनुभव सम्झेर कुरो भयो, अनि नानीको त्यो रोयो होइन, मलाई धेरै माया गरेर अरे धेरै रोयो, अनि त्यो अनि यति राम्रै भयो कि पनि होइन, अनि मैले पहिला भने त्यो फुच्यो भन्दा अहिले त्यो त आइमै भइसक्यो होइन, अनि त्यो यो केटीलाई हेरेर त
Et ti sagile poni cine na, no? Te per i sorso ne pani da sagile le cine, no? Tara che vani vai che te maile poi lo betne bella ma ule coile pani hastia na, no? Et ti kai sto no zale ha te fu manchi lai te ti vishwas karte na, no? Anu pavle. Abo sha vishwas karte na, no? Manchi lai sto sto zaile pani vishwas thie na manchi haru sita, no? Tara ile kustu vai te na ni le ta bolda त्यो सबै सबै कसरी भन्ने नि अहिले नेपाली पनि आउँदैन आउँदैन यस्तै भनिन्छ बोल्दै बारी उसले हाँस्यो देवाईको अनि मलाई गीत पनि गायो त्यो आफैले गीत बनाइन्छ होइन अनि कति मिठो स्वर पनि हुन्छ कति साह्रै मिठो अनि त्यो कविता पनि लेख्छ अरे यस्तो कुरा होइन एकदमै चालाकी थिए यो मलाई त्यो पाइ त्यो आठ वर्ष पहिला मलाई पनि त्यस्तो लाग्यो तर अहिले म त्यसको त्यसको त्यसलाई त्यसको प्रुफलाई के भन्छ यस्तै के भन्छ प्रुफ फेरि देख्यो होइन स्पोर्ट पनि खेल्छ धेरै सफल पनि हुन्छ त्यसमा अनि यस्तो अनि अहिले ऊ भनेको ऊ पछि पनि कलेजमा पढ्न थाल्छ यत्तिकै आफैले होइन अनि त्यो यस्तै हुन्छ यो नानी त यो धेरै सफलको कथा होइन नेपाल यो अलि नेपालमा जाहिले पनि यस्तो भयो होइन त्यस्तो यो कति पनि यति शक्तिको मान्छे भएको होइन यति सिधै नजाले हेर्छ अनि आफ्नो बारेमा कन्फिडेन्स हुन्छ होइन एकदमै आफ्नो स्थिति राम्रोसित बुझेर होइन त्यो चुनौतीहरू राम्रोसित बुझेर आफ्नो जीवनको चुनौतीहरू राम्रोसित बुझेर त्यस्तो मान्छे होइन साह्रै राम्रो मान्छे बाहिरबाट उसित कुरा गर्दा धेरै राम्रो फिलिङ हुन्छ होइन राम्रो महसुस हुन्छ त्यस्तो खेती भएको हो यस्तो यो मेरो कथा म फेरि नेपाल नेक्स्ट टाइम होइन अर्को बेला म नेपाल गएँ उसित अवश्य नै पनि सम्पर्क नै हुन्छ होइन अनि त्यहाँको होइन त्यहाँको स्थिति राम्रोसित खासै अनि एउटा कुरा पनि भन्न चाहन्छु होइन सुरुमा यो सुरुको चिन्ताहरू संस्था सम्बन्धीको चिन्ताहरू त एउटा पनि साँच्चै भएन होइन त्यो त कति राम्रो संस्था हो मैले अहिले मात्रै बुझेँ होइन कति राम्रो काम गरेको त्यो नानीलाई कति एकदमै राम्रो काम गरेको मैले मसित लाग्यो भने मैले यस्तो राम्रो काम गर्न सकेन होइन त्यो नानीलाई यति राम्रो फाइदा भएन यस्तो महसुस हुन्छ होइन त्यही हुन्छ अहिले हजुर ल ल यति सक्यो मेरो कहानी मेरो कथा सुन्नको लागि धन्यवाद यो कथा सुनेपछि तपाईँहरूलाई पनि हिम्मत आफ्नो स्थितिको बारेमा हिम्मत अलि हिम्मत लाग्यो होला त्यो मेरो आशा यो म यो त्यस्तो म नेपाल देशलाई त्यस्तो कथा बनाउन चाहन्छु होइन त्यस्तो आफ्नो यति नराम्रो स्थितिबाट यति राम्रो आफ्नो शक्तिले होइन हो सहयोग त मिल्यो होइन मैले त्यो नानीलाई लगेन भने त अहिले पनि यस्तै स्थितिमा हुन्थ्यो होइन बिहा भएको थियो पछिमा त्यस्तो नराम्रो काम गर्थ्यो त्यतिकै एक दिन विद्यालयको भित्रलाई पनि देखेन होइन त्यस्तो स्थितिमा हुन्थ्यो तर फेरि अनि पनि यो संस्था कति राम्रो काम गरेको होइन
यो भाग्यको गौरव पनि हो होइन, तर यो नानीले आफ्नो मैले नानीको नानीलाई लाग्ने बेलामा मैले यत्तिकै म त्यो त्यहाँको मुख्य अधिकारी अनि उसको बुवाको अनुमति मात्र लिएर लागेन, मैले सबभन्दा पहिला त्यो नानीको अनुमति लिएर लगेँ होइन। त्यो मैले त्यो नानीलाई मैले त्यही भन्थ्यो होइन, मैले मेरो लग्ने बेलामा भएको थियो अनि नानीलाई भने नानी त्यो यस्तै मेरो म एउटा कुरा भन्न चाहन्छु तिमीलाई होइन, म केही दिनपछि लग्नुपर्छ होइन, अनि सोचे यदि तिमी मसित काठमाडौँसम्म लग्न जान चाहन्छौ म तिमीलाई त आफ्नो देशमा लग्न सक्दैन, यो मेरो मौका छैन, तर कमसेकम काठमाडौँमा केही त्यस्तो संस्थामा बस्यो भने होइन तिमीलाई स्कुलमा पढ्न मिल्छ अनि तिमी पनि त्यो के यो बुवाले पिट्दैन होइन, अनि मान्छे तिमीलाई राम्रो व्यवहार गर्छन् होला त्यस्तो मेरो आशा छ, तिम्रो विचार के हो सोधेको उसलाई। अनि सुरुमा उसले भन्यो होइन म जाँदिनँ, म त बुवालाई छोड्न सक्दिनँ होइन, म के म उस अर्को कोही म मात्र बङ्की छ अरू कोही छैन बुवालाई होइन, म गएँ त बुवाको भविष्य के होइन। अनि मैले ल हुन्छ नानी, मैले त सोधेको मात्र होइन, तिमी जान छाएन भने त्यो जानु पर्दैन होइन, यो तिम्रो निश्चय, तिमी जान छाएन भने म लग्दिनँ, म कसम दिन्छु होइन। अनि ल तर एउटा कुरा गर मलाई होइन, के दिनको लागि त्यसको बारेमा फेरि राम्रोसित सोच होइन, यतिकै यति छिटो जवाफ नदियो होइन, राम्रोसित सोच होइन, तिमीलाई तिमी गयो भने कस्तो हुन्थ्यो, तिमी यहाँ बस्यो भने कस्तो हुन्थ्यो होइन, यस्तो कुरा भयो। अनि नानीले हुन्छ, अनि दुई दिनपछि उसले यत्तिकै अफिल आयो अनि ओ दिदी म त जान चाहन्छु, म तपाईँसित जान चाहन्छु नि। अनि भने हो र साँच्चै, अनि फेरि भने मैले ओके ल मैले बुझेँ तिम्रो कुरा, तर फेरि एक रातिको लागि मात्रै कुरा सोचेर अनि भोलि भनिदियो, तिमी भोलि पनि भने होइन म जान चाहन्छु, म अवश्य म पक्का हो म जान चाहन्छु, जे भए पनि म जान चाहन्छु, तिमी भोलि त्यही भने म लगिदिन्छु, लग्ने होइन हामी पहिला त्यो अर्कै मान्छेहरूको अनुमति माग्न चाहन्छौँ माग्नु पर्छौँ, तर हामी कमसेकम म कोसिस गर्छु होइन, तर तिमी त्यही भन्नुपर्छ मलाई पक्का लाग्यो। अनि यस्तो भयो, अर्कै दिन फेरि पक्का लाग्यो भन्थ्यो, ठेगाना छ भन्थ्यो, अनि भयो भने एक नानीको सफलता त्यही हो। ल अब अहिले नमस्कार, फेरि धेरै लामो भिडियो भयो तर यो कहानीको लागि थाहा लाग्छ, आज मेरो नेपाली पनि राम्रो थिएन मलाई थाहा छ, माफ गर्नु यसको लागि। मेरो कसरी प्रिय दर्शकहरू, प्रिय भने अलि मिल्छ होइन, मेरो प्रिय दर्शकहरू धन्यवाद सुन्नको लागि, अनि अर्को पोडकास्टमा भेटाउँला, नमस्कार।